हमास युद्धमा मृत्यु हुने प्यालेस्टाइनीहरूको सङ्ख्या हालसम्म 20,285 पुगेको छ। अक्टोबर 7 हमासले गरेको आक्रमणको जवाबमा आफ्नो सैन्य कारवाही सुरु गरेको इजरायलले निरन्तर युद्ध जारी राखेको छ। गाजापट्टीमा इजरायल आक्रमणबाट प्यालेस्टाइनको मृत्यु हुनेको सङ्ख्या हालसम्म 20,285 पुगेको छ भने 53,668 घाइते भएका छन्। गाजाको जनसङ्ख्याको लगभग 85% विस्थापित भएका छन्।